साजन मगर को आज अंतिम दाह संस्कार होते सामकोशी को खोला साजन का सब सपना चकनाचूर पारिदियो। यही बच्चा को लागी आमा विदेश में बच्चा को भविष्य निर्माण को लागी भविष्य निर्माण र उज्जवल बनाने को लागी आफ्नो आमा विदेश में होने सुने साँच्चै यो दुखद घटनाले मलाई आमा बाहिर रहँदै गर्दा बच्चा को भविष्य को लागि म गएको हुँ भन्ने कुराहरू मिडिया मार्फत सुने त्यो कुराले पनि मलाई एकदम पोलिराखेको छ मलाई दुखी राखेको छ यस्ता घटनाहरू नघटन भन्न चाहन्छु म चाहिँ हामी यहाँ बोल्न सक्ने स्थितिमै छैन अहिले यो यति कलिलो कलकलाउँदो उमेरमा खाउला खाऊ खाऊ लाउला लाउला भन्ने उमेरमा यस्तो अवस्थामा देख्न पर्दा हामी आफैमा एकदमै भावुक भइरहेको छ हामीलाई धेरै गाह्रो भइराछ हामीले जुन दिन उहाँलाई बगायो त्यही दिनदेखि खोजी कार्य एकदमै तीव्र थियो हामी लाउरे रोधीघर परिवार सबैजना उपस्थित भइसक्नु भएको छ यहाँ दिदी डोलमा दिदी लगायत हामी सम्पूर्ण कलाकारहरू हाम्रो भाइबहिनीहरू सबैजना आइसक्नु भएको छ श्रद्धाञ्जलि दिनको लागि 13 दिन अगाडि सामाकोशीको त्यहाँ नजिक रहेको चाहिँ बाढीमा परेर विपत्ता अवस्थामा रहेका हाम्रा बाबु साजन आले मगरलाई आज 13 दिनपछि परिवारले प्राप्त गरेको छ र आज अन्त्येष्टिको घडीमा हामी चाहिँ पशुपतिमा उपस्थित भएका छौँ मृतक परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै वैदिक आयुर्वेद सेवा प्रालिले हिमाल पहाड तराईबाट जडीबुटीहरू संकलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ सबै खबर सबैका लागि लालीगुराँस डट कम हेर्दै हुनुहुन्छ यति बेला म पशुपति हारेघाटमा छु विशेष त यो विद्युतीय सब वहन केन्द्रमा छु साजन मगरको आज अन्तिम दाह संस्कार हुँदैछ सामकोशीको खोलाले साजनका सबै सपनाहरू चकनाचुर पारिदियो त्यही खोलाको बहावको कारण उनको निधन भयो र उनको शव 12 दिनपछि एकदमै टाढा खरपिङको सबैभन्दा अन्तिम बागमती खोला विशेषत मकवानपुरको सिमाना नजिकै भेटियो सब र त्यो सब छेद विच्छेद अवस्थामा हामीले हिजो पनि उक्त दृश्यको रिपोर्टिङ गरेका थियौँ र आज उहाँको परिवार नेपाली लोकदोरी क्षेत्रका कलाकारहरू र मगर सङ्घका कलाकारहरू र मगर सङ्घका समितिका सदस्यहरू आइपुग्नु भएको छ हेबिजमा हामी थोरै श्रद्धाञ्जलिको क्रममा उहाँहरूको भावहरू दृश्यहरू यहाँ कैद गर्नेछौँ सबैभन्दा पहिले साजनको स्वर्गमा बास हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्दै धैर्य धारण गर्ने शक्ति परिवारलाई मिलोस् यो पनि कामना गर्छु मलाई नमस्कार आज हामी यो साजन बाबुको 13 दिन पछाडि अब बेपत्ता हुनुभएका साजन बाबु साजन मगर आज 13 दिन पछाडि हामीले यहाँ यो पशुपतिको यो आर्यघाटमा लिएर आइसकेका छौँ यहाँलाई हिजो हामीले भन्नाले प्रशासनबाट चाहिँ खबर आएर हामी त्यहाँ पुगेर उहाँको लासलाई हामी भेटाएर लिएर आइसकेका छौँ उहाँको लागि हामी अहिले एक मिनटको लागि मौन धारण गर्न चाहन्छौँ सबैजनाले एकैछिन हल्ला नगरिदिनु होला सबैजना मौन धारण गरिदिनु होला एक मिनटको लागि सबैजना आफ्नो ठाउँबाट उठेर मौन धारण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु समय हेरिदिनको लागि हाम्रै मिडियाकर्मी साथीहरूलाई नै जिम्मा दिन चाहन्छु म सबैजना एकछिन मौन धारण गरिदिनु होला समय सुरु धन्यवाद
र धेरै धेरै धन्यवाद छ सबैजनालाई यहाँसम्म आइदिनु हुने आफन्तजनहरू इष्टमित्रहरू जति पनि हामीले जुन दिन उहाँलाई बगायो त्यही दिनदेखि खोजी कार्य एकदमै तीव्र थियो। हामी लाउरे रोधीघर परिवार सबैजना उपस्थित भइसक्नु भएको छ। यहाँ दिदी डोल्मा दिदी लगायत हामी सम्पूर्ण कलाकारहरू हाम्रो भाइ बहिनीहरू सबैजना आइसक्नु भएको छ श्रद्धाञ्जली दिनको लागि। हामी यहाँ बोल्न सक्ने स्थितिमै छैन अहिले। यो यति कलिलो कलकलाउँदो उमेरमा खाउँला खाउँ खाउँ लाउला लाउला भन्ने उमेरमा उहाँलाई यस्तो अवस्थामा देख्न पर्दा हामी आफैमा एकदमै भावुक भइरहेको छ। हामीलाई धेरै गाह्रो भइरहेछ। अहिले मिडियाकर्मी साथीहरू पनि आइसक्नु भएको छ, सबैजना इष्टमित्र हाम्रो माननीयज्यूहरू पनि आइसक्नु भएको छ, मकर सङ्घ अध्यक्षज्यू पनि आउनु भएको छ, सबैजना आइसक्नु भएको छ यहाँहरूलाई। अब हामी एकैछिनपछि हाम्रो मनोज दाई पनि हुनुहुन्छ यहीँ, साधन बाबुको आफ्नै बुबा ठुलो बुबा बाजे हुनुहुन्छ, सबैजना हामी यहाँ उपस्थित भइसकेका छौँ। अब अरू योभन्दा बढी हाम्रो अब रोधी घरको सञ्चालिका हाम्रो आदरणीय दिदी डोल्मा दिदी पनि आइसक्नु भएको छ। सबैजनालाई यो श्रद्धाञ्जली दिनको लागि हार्दिक अनुरोध गर्दै आज हामी नितान्त दुःखद घडीमा यहाँ उभिएका छौँ। यो नेपालको प्रकोप समस्याका कारणले गर्दा जुन 7 गतेको बाढी पहिरोबाट जुन काठमाडौँमा पनि काठमाडौँको सामाकोशी एरियामा जुन पानीका तालहरू परिराख्यो र जुन खोलाहरू बढेर बाबुको यो दुःखद निधन राजन आले मगरको जुन दुःख निधन साजन आले मगरको जुन दुःखद निधन भएको छ यो प्रति म एकदमै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र जो परिवार गुमाएर यो दुःखद अवस्थामा पनि आफ्नो सन्तानलाई 13 दिनको दिन जुन आफ्नो काखमा लिएर जुन आफ्नै हातले चाहिँ संस्कार गर्ने प्रक्रियामा लाग्नुभएको छ परिवारजनमा मेरो गहिरो संवेदना छ। यो दुःखद घडीमा जुन साजन आले मगर जस्तै धेरै व्यक्तिहरूको ज्यान गुमेको छ। हामी जो लुम्बिनी प्रदेशका सरकारको तर्फबाट पनि गहिरो संवेदना शेष हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यस्ता दुःखद घटनाहरूमा सरकारको पनि ध्यान आकर्षण हुने र परिवारजनमा हामीले गर्नुपर्ने सहयोग र हामीले गर्नुपर्ने सद्भाव उहाँहरूप्रति सदा सर्वदा रहनेछ। र यो दुःखद घडीमा धेरै बोल्नुभन्दा पनि उहाँको आत्माले शान्ति पाओस् र आफ्नो जो परिवार कलिलो उमेरमै ज्यान गुमाउनु भएको छ आफ्नो परिवारले जो हामीले सुनेका छौँ यही बच्चाको लागि आमा विदेशमा बच्चाको भविष्य निर्माणको लागि भविष्य निर्माण र उज्जवल बनाउनको लागि आफ्नो आमा विदेशमा हुनुहुन्छ भन्ने सुनेका छौँ। साँच्चीकै यो दुःखद घटनाले मलाई आमा बाहिर रहँदै गर्दा बच्चाको भविष्यको लागि म गएको हुँ भन्ने कुराहरू मिडिया मार्फत सुने त्यो कुराले पनि मलाई एकदम पोलिराखेको छ, मलाई दुखी राखेको छ। यस्ता घटनाहरू नघटुन् भन्न चाहन्छु म चाहिँ। कुनै पनि परिवारमा यस्ता घटनाहरूले भाव विहल मात्रै होइन मुटु नै छेट बिछेट पार्ने गरेर आफूलाई सम्हालिन गाह्रो हुने अवस्थाहरू हुने गर्दछ। त्यो कारणले पनि कुनै पनि परिवारमा र कुनै पनि मान्छेमा यी अल्पनीय दुःखद घटनाहरू नघटौँ र नेपाल सरकारको तर्फबाट लुम्बिनी प्रदेशको तर्फबाट मैले यी बाबुप्रति फेरि पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र परिवारप्रति फेरि पनि गहिरो संवेदना अर्पण गर्दै हामीले गर्ने सपोर्ट हामीले दिने साथ सपोर्ट उहाँहरूसँगको परामर्श हामीले हुन त मलमपत्ती लगाउने नाममा हामीले बाबुलाई जीवित बनाउन सक्दैनौँ नै फेरि पनि कुनै पनि परिवारमा परिवार गुमाउँदै गर्दाको अभाव फिल नहोस् भन्नुको लागि हामीले आफ्नो तर्फ सदाभर उहाँहरूको परिवारसँगै रहेर सम्पर्कमै बसेर चाहिँ हामीले आफ्नो तर्फबाट सान्त्वना स्वरूप घाउमा मलमपत्ती लगाउने को लागि पनि वचनबाट हुन्छ या कुनै केही सपोर्टको लागि पनि हामी तत्पर रहनेछौँ भन्ने चाहन्छु। धन्यवाद। खास गरी आज हामी दुःखद घडीमा जम्मा भएका छौँ। आज हामीले विगत 13 दिन अगाडि सामाकोशीको त्यहाँ नजिक रहेको चाहिँ बाढीमा परेर विपत्ता अवस्थामा रहेका हाम्रा बाबु साजन आले मगरलाई आज 13 दिनपछि परिवारले
प्राप्त गरेको छ र आज अन्त्येष्टिको घडीमा हामी चाहिँ यहाँ पशुपेटीमा उपस्थित भएछौँ। मृतक परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र खास गरी मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। स्वाभाविक हिसाबले नेपालको विभिन्न खालका चाहिँ संयन्त्र र नेपालमा भएका खास गरी हाम्रा चाहिँ बाटो बस्ती बसोबास असव्यस्तता कारणले गर्दाखेरि चाहिँ हाम्रा कतिपय चाहिँ हाम्रा निकासहरू खोला नालाहरू चाहिँ लाई राम्रोसँग व्यवस्थित नगर्दै गर्दाखेरि चाहिँ जो घटना घट्यो र जसले गर्दाखेरि चाहिँ हामीले आज 12-13 दिन पछाडि मात्र हामीले बच्चालाई पाउन परिवारले पाउन सफल भएको छ र यस्तो घटना घट्ने थियो घट्ने भन्दा पनि यस्तो घट्ने खालको वातावरण सिर्जना गर्ने हुनुमा नेपाल सरकारले खास गरी नदी नाला व्यवस्थापन गर्ने बाटो व्यवस्थापन गर्ने जस्तो कामहरू गर्न जरुरी छ। यो दुःखद घडीमा खास गरी बाबुप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र नेपाल सरकारको पनि यस्तो खालको बाटो निर्माण गर्दाखेरि ढल अथवा चाहिँ खोला नालाहरू चाहिँ व्यवस्थापन गर्दाखेरि चाहिँ यथोचित र प्रभावकारी ढङ्गले चाहिँ बनाउनु जरुरी छ ताकि यसभन्दा पछाडि यस्ता घटना परिघटनाहरू चाहिँ नहोस् भन्ने चाहिँ हामी सबैले कामना गर्न चाहन्छौँ। हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिको जिल्ला शाखा भोजपुरको अध्यक्ष लीला आले मगरज्यूको नाति चाहिँ साजना आले मगरको दुःखद निधन भएको छ। त्यस कारणले गर्दाखेरि नेपाल मगर सङ्घ र सम्पूर्ण नेपाली परिवार चाहिँ शोक सन्तप्त छ। यहाँहरूलाई यो मिडिया मार्फत सबैलाई हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठुलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोरा छोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोभा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हरान भएथे, एकैठाम बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झनम नै हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने? अब आफत आफत बित्यो थियो, म भने मर्छु मैले भनेर भने थिएँ। मानिसको जीवन 21 औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला, अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगि डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो। अनि यति यति त्यो छ लान्चोकमा, आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर, त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ, अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु, गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो, अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको। विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ। जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।